तो दीपक दाई आज हम यो चिसा पानी को यात्रा करते तपाईले त यो भन्दा कठिन कठिन यात्राहरु पनि गरिसक्नु भएको छ। यो यात्रा चाहिँ तपाईलाई कस्तो लागिराछ त्यसको बारेमा केही बताइदिनुस् त। यो यात्रा एकदमै सारै नै रमाइलो हजुर साथीहरुसँग चिसा पानी हिँड्दाखेरिको मजा भिन्नै हुन्छ। आज पानी परेर हाम्रो यात्रालाई अझ रोमाञ्चक गरिदिएको छ यो पानीले। र हाम्रो यात्रा आज हामी साढे बाह्र बजी सायद हामीले सुरुवात गरेको थियौँ र हामी लगभग साढे एकमा हामी सुन्दरजलबाट हामीले यात्रा सुरु गर्दा अहिले समयको घडीमा 3 बजेको छ त्यसो गरेर अब हाम्रो एक घन्टा पछि हामी एउटा फुल फर्क पुरानो आर्मीको क्याम्प छ जुन द्वन्द्वकालमा आर्मीले खडा गरेको छ। त्यहाँ हामी पुगेर नास्ता गरी एकछिन विश्राम लिने हाम्रो योजना छ। बाँकी अब मन्दिर सरसँग सर हजुर भन्नु तपाईँ बताउनुहोस् कस्तो लागिरहेको छ तपाईँसँगको त्यो पहिलो यात्रा होला हाम्रो सायद यसरी यो हाइकिङ मिलेको पनि मेरो जिन्दगी पनि प्रथम अनुभव भन्नु होइन प्रथम अनुभवमै यसको हाइकिङ यात्रा गरेको मैले सोचेको थिइनँ कि सुरुमा दलमेरा साथीहरूले मलाई त्यो हाइकिङको लागि प्रस्ताव राख्नु मैले यस्तो यति गाह्रो हुन्छ भने मैले सोचेको थिइनँ यस्तो डिफिकल्ट तैपनि इन्जोय त म्याक्सिमम भइरहेको छ साथीहरूसँग जस जिन्दगी न यस्तो कठिनाइ पनि सामना गर्नुपर्ने हुन्छ। त्यही त तपाईँलाई पनि थाहा नै होला पहिला हामीले यस्तै 19 महेन्द्रमाला भन्ने पुस्तकमा एउटा निबन्ध पढेको थियौँ नि तारानाथ शर्माको घनघोसियाको उकालो काटा त्यो पढ्दा त्यो पढ्दाको अहिले मलाई अलिअलि झल्को आइरहेछ हजुर घनघोसियाको उकालो काट्दा त्यसमा लेखक तारानाथ शर्माज्यूले भन्नुभएको थियो नि प्रकृतिसँग जुत्नु नै मा नै जिन्दगीको रमाइलो छ भनेर भन्नुभएको थियो नि उहाँले। म अहिले यो पोइन्टमा आएर यस्तै फिल भइरहेको छु कि म लागिरहेको छु म प्रकृतिसँग एकदम जुझिरहेको छु क्या र मलाई रमाइलो पनि भइरहेको छ जस अनि अर्को भन्छ नि लाइफ इज जोर्नी आज जोर्नी गर्दा गर्दा मेरो खुट्टाको जोर्नी दुख्छ जस्तो लागिरहेको छ मलाई अब अब बाँकी अब दर्शन सर पनि हामीसँगै हुनुहुन्छ यात्राको बारेमा केही बताइदिनुहोस् त्यही भएर यात्राको बारेमा सुरु गर्दा चाहिँ खासमा चाहिँ अस्ति हामी लास्ट टाइम चाहिँ कहाँ त्यो चोकको नाम मलाई याद भएन अहिले जसिन पौवाबाट चाहिँ नगरकोट हुँदै अनि फेरि अर्को दिन चाहिँ चिसा पानी जाने कि भन्ने कुराको भएको थियो तर एक्कासी चाहिँ अब हाम्रो मित्रहरूको कसैको छोरा बिरामी कसैको हजुरआमा बिरामी कसैको मिटिङ कसैको सिटिङ यावत कुराहरू हुँदाहुँदा चारजनामा सीमित हुँदा पनि हामीले चाहिँ 8 गरेर होइन अब ट्र्याकै चेन्ज गर्ने झन् अब चाहिँ हामी कठिन यात्रा गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो धारणाले गर्दा चाहिँ आज हामी फेरि सुन्दरीजलको यस्तो कठिन ट्र्याक चाहिँ सिसा पानी जानलाई चाहिँ हामी चाहिँ अहिले चाहिँ लाग्यौँ र लाग्दा हामीले करिब 2 घन्टाको बाटो माथि आइसकेका छौँ। अब मलाई यो बाटोको बारेमा त्यति थाहा त छैन पहिला बाइकमा आएको तर बाइकको बाटो र यो जुन हाइकिङ गर्ने बाटो चाहिँ अलिकति फरक हुने भएको कारणले गर्दाखेरि रोमाञ्चक भइरहेछ थप रोमाञ्चक भइरहेछ यति नै हो। बाँकी चाहिँ अब हाम्रो विकास सरले के भन्नुहुन्छ यसबारेमा? यात्रा साह्रै मजा आइराखेको छ। धेरै पहिलादेखिको हाम्रो चाहना थियो यसरी घुमौँ भन्ने धेरैचोटि प्लान गर्दा गर्दा पनि अनेक बाधा व्यवधानहरू आएर यति सफल हुन सकेका थिएनौँ तर आज फाइनल्ली 2-2 मिटिङ छडेर भए पनि
आटे पछि सबै कुरा पुग्छ भन्ने कुरा कतिवटा मिटिङ छोड्नु भयो रे विकास दुईटा मिटिङ छोड्यो आज मैले दुईटा मिटिङ गुड मिटिङ यस्तै हुनुपर्छ कहिलेकाहीँ लाइफमा आफ्नो लाइफ पनि जिउनु पर्छ डेफिनेटली बस यही नै हो र हामी साथीहरू सब भाइ छौँ अहिले ल भन्दै अब हामी चाहिँ एक घन्टा गुड मर्निङ चिसो पानी अब हिजोको अनुभव सुरु गरौँ विकास सर हिजो हिजोको दिन धेरै नै के भन्छ त्यसलाई अलि अविस्मरणीय नै रहेको छ भन्नुपर्छ विभिन्न दादा व्यवधानहरू पनि आएको थियो बाटोमा पानी पर्ने जुकाले त 50 जति जुकाले त हिजो भ्यायो होला टोक्नलाई पनि 25 तर खुट्टाभरि यहाँ सब सुई खोप्या जस्तो भएको छ नि चिलाएर अलि राम्रो पनि भइरहेको छैन तर पनि हामी अनेक गर्दै गर्दै राति बाटोहरू पनि भुलेर झन्डै जङ्गलमा हामी बास भएको थियो तर पनि हामी नातिकन संयमताका साथ हाम्रो हाम्रो ट्राभल जर्नीलाई अगाडि बढाइराख्यौँ र फाइनल्ली वी रिच टु आवर डेस्टिनेसन निकै मजा आयो थप हरिभाइबाट अब विकास सरले अब हल्का फुल्का जानकारी दिइहाल्नु भयो होइन एकदमै एडभेन्चरस भयो हिजोको यात्रा चाहिँ त्यो चाहिँ अब हामीले चाहिँ कहिले माइन्डबाट डिलेट नहुने हिसाबले नै भयो भनौँ रातिको करिब करिब 8 थियो होइन क्यामराम्यान 8 जाँदाखेरि एकपल्ट त यस्तो मोड आयो कि दो बाटो आयो एउटा बाटो सकेर अब तल जाने हो कि माथि जाने हो पुरा हुसुल आएछ के गर्ने त सँगै भन्दाखेरि सँगै भएको साथीले देख्न गाह्रो भयो मान्छे नदेख्ने साथमा केही छैन तपाईँको चाहिँ केही नलाग्ने नेटवर्क छँदै छैन एमवृतले अब हामी एकछिन त्यहाँ अल्मल्यौँ डिस्कस गऱ्यौँ तर हामीले चाहिँ छोरा मान्छेको चाहिँ मर्दमा हुनु पऱ्यो त्यो तागत देखाएर एउटा बाटो चाहिँ ट्याक्क रोजिहाल्यो मर्दमा आखिरमा त्यही बाटो नै रहेछ चिसा पानी पुग्यो एकदम रमाइलो भयो बेलुका अब हल्का खानपिन भयो रमाइलो भयो मजा मस्ती गऱ्यो र आज हाम्रो यो दोस्रो दिन चाहिँ हाम्रो फेरि सेकेन्ड डे चाहिँ अब हामी चिसा पानीबाट चाहिँ हाम्रो अब दर्शन पौवा अर्को अझ हुनसक्छ भने नगरकोटसम्मको चाहिँ हाम्रो यात्रा हामी तय गर्दैछौँ अब बाँकी चाहिँ हाम्रो मन्जिल सरबाट मन्जिल सर हजुर कस्तो अनुभव रह्यो त पहिलो दिनको यात्रा मैले हिजो पनि भनिहालेँ है मेरो एकदम यो पहिलो अनुभव हो अलिकति हिँडाइ चाहिँ मतलब उकालो ओह्रालो होइन गर्दा गर्दा मेरो चाहिँ यो पुरै खुट्टा दुखेर रातभरि सुत्न एकदम मलाई गाह्रो भएको थियो तैपनि मेरो साथीहरूको अनुसार चाहिँ म एकदम आनन्दले सुत्ने घुरी घुरी त्यही हो जस रमाइलो अनुभव भयो हिजो हाम्रो यहाँ पिपी सहरको डिरेक्सनमा हामी हिँडेका थियौँ झन्डै डुबाएको बिच बाटोमा त्यो बाटोमा उयो एक ग्रुप साथीहरू हामीले भेटेका थियौँ उनीहरूलाई पुरेर उनीहरूसँग मतलब उनीहरूलाई भेटेर आउनु नपाए भइदिएको भएदेखि आज पनि हाम्रो हिजो रातभरि हाम्रो जङ्गलको बास हुने थियो होला त्यही पनि रमाइलो भयो त्यो यो अब यो जिन्दगीको एउटा अविस्मरणीय क्षण भन्छ नि त्यही भयो कि हिजो चाहिँ एकदम रमाइलो भयो त्यस एकदम ठिकै छ दिलुक सर आफ्नो राय प्रकट गरिदिनु हुन म अनुरोध गर्छु म आजभन्दा 2 अगाडि र जगत मन्दिरका विद्यार्थीहरूलाई लिएर आएको थिएँ त्यतिखेरको अनुभव र अहिलेको अनुभव बेग्लै छ त्यतिखेर पानी परेको थिएन तर अहिले एकदम पानी पर्यो जुगा पनि लाग्यो जुगाले कतिखेर खायो भन्ने कुरा चाहिँ बेलुका पाइन्ट फुकाउने बेलामा त थाहा भयो अनि अब आजको यात्रा कुरा गर्दाखेरि चाहिँ अब आज पनि हामी 6 जति हिँडेर दर्शन पुगौँ अनि यदि छिटै समयले साथ दियो भने हामी नगरकोट पुग्छौँ होइन भनेदेखि दर्शन पवाबाट गाडी चढेर आफ्नो घरतिर लाग्ने योजना छ धन्यवाद दर्शन पवा पुग्न कति हिँड्नु पर्ने हुन्छ जस्तो लाग्यो मलाई पानी हाल त डाँडा कि होस् कि पाका कि होस् कि भन्ज्याङ कि होस् कि टेडाली कि होस् कि बोल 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 त के खान्छेस बोल त कहिले जान्छेस निस्कि त्यहाँबाट निस्कि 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 यो ट्रेकिङ सङ अन्तर्गत गाउनै पर्ने गीत गाउनै पर्ने गीत होइन तिमी गाउँदै बुद्धिबहादुर परिवार र सङ्कलन र स्वरबद्ध गीत त हामी गाउन जाँदैछौँ हामी सबै एकदम मिलेर जस्तो हुन्छ गाउनेहरूलाई स्वर ताल ताल मतलब छैन कि कस्तो दिनु ठिक छ
मलाई स्टार्ट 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 ल गाना हो. Are you ready to go? Yes! Are you sure? Are you ready to go? Yes! Okay. One, two, three. Resam firiri, resam firiri. Ude ra jau ki daana ma banjang resam firiri. Resam firiri, resam firiri. विकास कता भयो बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेसाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेसम फिरेरे रेसम फिरेरे उडेर चौकी डाँडामा भन्छन् रेसम फिरेरे सानोमा सानो गाईको बाछो बिरैमा राम्रा सानोमा सानो गाईको बाछो बिरैमा राम्रा छाडेर जान सकिन मैले बरु माया सँगै जाउँ ल सम्झिरि रे सम्झिरि रे अरे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रे सम्झिरि रे मिठो तिर्सना हुँदैन रेलीमै चट्ट टिप्न हुँदैन रेलीमै माया बिर्सन आयो खेले खेलमा माया बस्यो अन्जानैमा भन्नु भन्ने कसरी भन्नु.